सबैभन्दा मलाई चाहिँ अब यो गृहमन्त्रीले चाहिँ कारवाही गर्ने भन्ने कुरा चाहिँ नि होइन, यो दरबार हत्याकाण्ड के होइन, यो एउटा होइन राजपरिवार कुकुर मर्नु परेको थियो कि आजसम्म सत्य तथ्य आएन। एउटा कुकुर मर्यो भने त कसले मार्यो के मार्यो भन्ने हुन्छ मान्छेलाई होइन, निधि खोजी हुन्छ भनेदेखि एउटा मान्छे कुकुर मर्या त हो नि है। यो सत्य तथ्य आउनुपर्छ, यो कसले हो होइन, सत्य तथ्य पत्ता लगाएर कारवाही चाहिँ हुनुपर्छ। यो एउटा कुरा निर्मला पन्तको पनि होइन, अनि मदन भण्डारी एमालेका नेता हो, यिनीहरू चाहिँ एकदम यी तिनवटा काण्ड चाहिँ ओझेलमा परेका छन्। अब महिलाहरूको त हत्या त कति भएको छ, निर्मला पन्त त एउटा घटना पात्र मात्रै हुन् होइन। अब यो भुटानी शरणार्थीको चाहिँ अब यो सुनवाई हुँदैछ अरे धमाधम होइन। यो पनि अब ठिक छ, यो पनि अब पैसा कमाउ धन्दा गरेका छन् नक्कली भुटानी शरणार्थी। यस्ता भ्रष्टाचार गरेका यिनीहरूलाई त ल्याउनै पर्छ होइन, यिनीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ। तर कसैलाई प्रतिशोध हिसाबले चाहिँ होइन है फेरि।